हेलो फ्रेन्ड्स, साथीहरू आजको यस म्याथ्सको भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि चाहिँ अप्सनल म्याथ्सको हाउ टु फाइन्ड द इक्वेसन अफ द सर्कल व्हेन इट इज ओभरल्याप विथ अनदर सर्कल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ क्वेसन स्क्रिनमा देखिरहेको छ जसमा चाहिँ यस प्रकार भनिएको छ। हामीलाई चाहिँ इक्वेसन अफ फर्स्ट सर्कल यानि कि ए को इक्वेसन फाइन्ड गर्नुपर्ने छ र बी चाहिँ त्योसँग ओभरल्याप भएको छ। मानौँ कि यो ए चाहिँ हाम्रो सर्कल हो है, बुझिराख्नुहोस्। अब म क्वेसन पनि पढ्न गइरहेको छु जसमा भनिएको छ इन द गिभन फिगर द सर्कल ए विथ द सेन्टर एक्स पासेस टु द सेन्टर y of the circle b if the equation of the circle b is 2x square plus 2y square भनेर यसरी सर्कलको सेकेन्ड बी इक्वेसन अफ सर्कल बी दिएको छ भने अनि एक्सको कोअर्डिनेट चाहिँ 4,5 भनेको। साथीहरू बुझिराख्नुहोस्, कुनै पनि सर्कलको इक्वेसन फाइन्ड गर्नको लागि चाहिँ हामीलाई त्यस सर्कलको सेन्टर जरुरी पर्दछ र त्यसको एउटा रेडियस जरुरी पर्दछ र रेडियस भएन भने कुनै एउटा पासिङ पोइन्टको मद्दतले हामीले त्यसको पासिङ पोइन्ट भनेको जस्तै यहाँनिर तपाईँले हामीलाई यो सर्कल ए को इक्वेसन फाइन्ड गर्नुपर्ने छ र त्यसको सेन्टर एक्स चाहिँ क्लियरली -4,5 भनेर दिइसकेको छ है, याद गर्नुहोस्। र त्यसमा यसको पासिङ पोइन्ट यानि कि वाइ, यो वाइ पोइन्ट भयो भने त हामीले रेडियस पनि त निकाल्न सक्छौँ नि होइन, र रेडियस र हाम्रो सेन्टर निक्ल्यो भने त काम बन्यो। सो साथीहरू हामीले के गर्न सक्छौँ भने र रेडियस यसमा चाहिँ इन्डिरेक्टली हामीलाई पासिङ पोइन्ट दिएको छैन। यो वाइ भन्ने पोइन्ट चाहिँ के छ भने यसको पासिङ पोइन्ट हो, सर्कल ए को लागि त्यो पासिङ पोइन्ट हो भने त्यही वाइ भन्ने पोइन्ट चाहिँ सर्कल बी को लागि सेन्टर हो। मतलब अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सर्कल बी को चाहिँ इक्वेसन पुरै दिइसकेको छ। मतलब हामीले अलिकति मेहनत गरेर सर्कल बी को सेन्टर निकाल्न सक्यौँ भने त्यो सेन्टरले चाहिँ सर्कल ए को लागि पनि पासिङ पोइन्टको काम गरिदिन्छ र पासिङ पोइन्ट बन्यो भने पासिङ पोइन्ट र सेन्टर मिलाएर हामी रेडियस निकाल्न सक्छौँ र रेडियस र सेन्टर भयो भने हामीले इक्वेसन अफ सर्कल फाइन्ड गर्न सक्छौँ। र साथीहरू यसको सल्युसन म तपाईँहरूलाई अब देखाउन गइरहेको छु, कृपया ध्यान दिएर पुरै भिडियो हेर्नु होला है त। र अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यस फिगरमा चाहिँ यहाँनिर मैले सर्कल ए पनि ड्र गरिसकेको छु, सर्कल बी पनि ड्र गरिसकेको छु र अकर्डिङ टु द क्वेसन सर्कल एक्सको सेन्टर -4,5 भनेर दिइसकेको छ, जुन हाम्रो आधी काम भइसकेको छ होइन। र यहाँनिर वाइको पोइन्ट चाहिँ छैन, तर वाइको चाहिँ हामीलाई इक्वेसन अभाइलेबल छ। त्यसै कारण म यहाँनिर चाहिँ तपाईँहरूलाई बुझाउनुको लागि चाहिँ यो वाइ सर्कल बीको इक्वेसन चाहिँ यहाँनिर रिराइट गर्न गइरहेको छु। 2x स्क्वायर प्लस 2y स्क्वायर माइनस 8x प्लस 12y -24 इक्वल्स टु 0 भनेर दिएको छ। साथीहरू अब यो इक्वेसन युज गरेर हामी सर्कल बीको सेन्टर निकाल्दैछौँ है त। सर्कल बीको सेन्टर किन निकाल्ने, किनभने यही सेन्टरले चाहिँ सर्कल ए को लागि पासिङ पोइन्टको काम पनि गर्दछ। ओके साथीहरू, मैले चाहिँ यसरी फर्स्टमा फ्रम सर्कल बी भनेर लेखिसकेको छु र हाम्रो फर्स्ट टार्गेट भनेको यो सर्कलको सेन्टर फाइन्ड गर्नु हो है त। र तपाईँले यसबाट यो कुरा पनि सिक्न पाउनुहुनेछ कि कुनै पनि इक्वेसन दिएको छ भने त्यसबाट सेन्टर रेडियस कसरी निकाल्ने भन्ने टेक्निक पनि सिक्न सक्नुहुनेछ। र हेर्नु होला, र यसलाई के गर्न सकिन्छ भने सर्कल चाहिँ अलिकति यहाँनिर यस्तो फर्ममा दिएको छ होइन, यसलाई चाहिँ हामी अब म गर्दै जान्छु। यहाँ हेर्नुहोस्, यो -24लाई चाहिँ सबभन्दा पहिला हामी राइट ह्यान्डमा यो कन्सट्यान्ट नम्बरलाई चाहिँ उता लगेर छोडिदिन्छौँ है। सो त्यही कारणले चाहिँ मैले के गर्छु भने x प्लस 12y इज इक्वल्स टु 24। सो फर्स्टमा यो गर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एक्सवाला चिजहरू छ र वाइवाला चिज। अब यसो गरौँ, यो एक्सवाला चिजलाई हामी सँगै राखौँ, एउटा ग्याङअप मेन्टेन गरौँ होइन, अनि त्यसपछि फेरि वाइवाला चिजलाई चाहिँ अर्कोसँगै राखौँ। यसरी हेर्न सक्नुहुन्छ तपाईँको एक्ससँगै आयो, वाइसँगै आयो। र तपाईँले अर्को कुरा पनि यसमा नोटिस गर्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ तपाईँको सबै नम्बरहरू 2 को मल्टिपल्सहरू छ राइट। सो म 2 चाहिँ कमन लिन गइरहेको छु है। यसरी तपाईँले 2 कमन लिनुभयो भने यो 2ले चाहिँ लगेर यो 24लाई डिभाइड गर्न पनि सक्नुहुन्छ। सो यसरी डिभाइड गरिसकेको पछि चाहिँ तपाईँको एउटा नर्मल इक्वेसन यानि कि एक्स स्क्वायर -4x प्लस वाइ स्क्वायर प्लस 6y इक्वल्स टु 12 भन्ने एउटा इक्वेसन आउँछ। साथीहरू यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि तपाईँको यो एक्स स्क्वायर र वाइ स्क्वायरसँग चाहिँ कुनै पनि नम्बर नटासिरहेको राम्रो मानिन्छ होइन। त्यस्तो पनि आयो भने त्यसको पनि सल्युसन त हुन्छ, तर नर्मली चाहिँ तपाईँहरूको क्वेसन चाहिँ यस्तै आउने भएको भएर सकेसम्म त्यहाँ हुन आउन सक्ने नम्बरहरू नर्मली कमन नम्बरले बनाएको हुन्छ
त्यो नम्बरलाई चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ झिक्नुपर्ने हुन्छ यसरी कमन लिएर, ताकि तपाईँको इक्वेसन चाहिँ इजी होस्। अब त्यसपछि के गरिन्छ भने साथीहरू, मैले अघि नै भने जस्तै यो एक्सको ग्याङ अप हो, यो वाईको, यो दुवैजनालाई चाहिँ हामी एउटा पर्फेक्ट स्क्वायर रुटको फर्ममा, यानि कि ए माइनस बी होल स्क्वायर अथवा ए प्लस बी होल स्क्वायरको फर्ममा चाहिँ हामी यसलाई ट्रान्सलेट गर्न खोज्छौँ। अब साथीहरू तपाईँहरू आफै भन्नुहोस्, यसलाई मैले ए माइनस बी होल स्क्वायर बनाउनलाई मान्नुको यो चाहिँ ओके एक्स माइनस वाई होल स्क्वायर, ए माइनस बी होल स्क्वायर बनाउनको लागि चाहिँ मैले यो एक्सलाई चाहिँ एज अ होल स्क्वायर गरेँ भने अब नेक्स्ट भनेको त यो त ए स्क्वायर भयो। अब यसलाई मैले 2ab बनाउनलाई यहाँ 2 राख्छु, ए त यही हो राइट, यहाँ ए भयो। अब यो त तपाईँको यसको हिसाबमा हेर्नु भने यो त 4x छ नि होइन, यसलाई 2x छ, यहाँनिर अब मलाई यहाँ त मलाई 4 बनाउनु पर्ने छ। र साथीहरू तपाईँहरू आफै भन्नुहोस् त, मैले 2 लाई फेरि 4 बनाउनलाई अर्को 2 मल्टिप्लाई गर्नुपर्ने हुन्छ राइट। सो यसरी हेर्दाखेरि चाहिँ 2 2 जा 4x भयो। सो सिन्स यो चाहिँ बीको फर्ममा आएको छ, यसलाई चाहिँ हामीले बी स्क्वायर बनाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् मैले बी स्क्वायर लेखेँ। अब यसरी सरस्वती हेर्ने हो भने यो एक्स स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर, यसले गर्दाखेरि यहाँनिर एक्स्ट्रा प्रोडक्ट आएको छ है। त्यस्तै गरी अब हामी यो 6y को लागि पनि त्यस्तै गर्छौँ। अब मानौँ यो वाई होल स्क्वायर एज ए स्क्वायर, अब 2ab बनाउनु पर्ने छ मलाई, 2 भनेपछि 2 भइहाल्यो। यो ए को ठाउँमा वाई नै राख्नुपर्ने हुन्छ, अरू हामीसँग चान्सै छैन। र यसलाई हामीले हेरौँ कति बनाउनु पर्ने छ मलाई यसलाई बनाउनु पर्ने छ 6, यानि कि यहाँ 2 कति जा 6 हुन्छ त 3 जा। सो त्यो 3 चाहिँ मैले यहाँ ल्याउनु पर्ने हुन्छ, र यसरी यो 2ab यानि कि 6y भयो। र फाइनल्ली यो सिन्स यो बी भएको भएर यहाँनिर यो 3 स्क्वायर यहाँनिर राख्नुपर्ने हुन्छ। र त्यसपछि हामीले चाहिँ राइट ह्यान्ड साइडमा 12 छ राइट। सो साथीहरू तपाईँहरूले यो जुन 2 स्क्वायर र यो 3 स्क्वायर थप्नु भएको छ नि, यो त एक्स्ट्रा फरेन हामीले नम्बर थपेको हो नि त होइन। सो त्यसै कारण तपाईँले चाहिँ त्यो कुरालाई ब्यालेन्स गर्नको लागि, कम्पन्सेट गर्नको लागि चाहिँ यतापट्टि पनि 2 स्क्वायर र 3 स्क्वायर, ताकि इक्वेसनमा चाहिँ ब्यालेन्स बनिराखोस्। सो यस कारणले र यो स्टेपपछि चाहिँ साथीहरू तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भने, यो भनेको तपाईँको ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भयो नि होइन। यो के को लागि बनाएको त तपाईँले, ताकि यो लेख्न सकुन् भनेर, यानि कि एक्स माइनस बी होल स्क्वायर बन्यो। र सिमिलरली यतापट्टि पनि वाई माइनस बी 3 होल स्क्वायर। अब हेर्नु साथीहरू, मैले यहाँ माइनस लेखिरहेको छु, यो माइनस हुँदैन किनभने यो त प्लसको फर्ममा आइरहेको छ नि त होइन, सुरुदेखि नै प्लस थियो यो त, त्यही कारण यो प्लस भएको कारणले गर्दा यो पनि प्लस नै हुन्छ। यहाँ चाहिँ माइनस थियो, त्यही भएर माइनस नै लेखिरहेको छु। सो यसरी हेर्दाखेरि एक्स माइनस बी होल स्क्वायर प्लस वाई प्लस बी होल स्क्वायर भयो। र राइट ह्यान्ड साइडमा चाहिँ तपाईँले यसलाई सल्भ गर्नुपर्ने हुन्छ, यानि कि 12 प्लस 4 प्लस 9। साथीहरू यो यसरी सरसर्ती हेर्दाखेरि चाहिँ यो एक्स माइनस बी होल स्क्वायर, यो वाई प्लस बी होल स्क्वायर, र यो चाहिँ तपाईँको 12 प्लस 4 प्लस 9 भनेको चाहिँ 25 हुन्छ, विच बिकम्स एक्स माइनस 2 होल स्क्वायर प्लस वाई प्लस 3 होल स्क्वायर इज इक्वल्स टु 5 स्क्वायर। र साथीहरू याद गर्नुहोस्, यो अहिले हामीले सर्कल बीकै कामहरू गरिरहेका छौँ। र यो इक्वेसनलाई यदि मैले एक्स माइनस एच होल स्क्वायर प्लस वाई माइनस के होल स्क्वायर, यानि कि जुन चाहिँ सर्कलको इक्वेसनको फर्मेट हो, कम्पेयर गऱ्यो भने तपाईँहरूले के पाउनु सक्नुहुन्छ त, एच भनेको 2 आउँछ, के भनेको चाहिँ सिन्स यो प्लस र माइनसको डिफ्रेन्स छ, सो तपाईँले चाहिँ फ्रम सर्कल बी सेन्टर एच के इज इक्वल्स टु -2 2 -3, यसरी चाहिँ तपाईँहरूको सर्कल बीबाट आउँछ। र साथीहरू अघि मैले भनेको जस्तै फिगरमा जाने हो भने यसको भ्याल्यु चाहिँ 2 -3 आयो। अब साथीहरू तपाईँहरूको लागि यो सेन्टर अफ सर्कल बी त आयो, तर हाम्रो टार्गेट त ए हो नि त होइन। सो ए को लागि चाहिँ पासिङ पोइन्ट 2 -3 हुने भयो, किनभने अब त्यो सर्कलको सेन्टर त निकालिसक्यौँ। अब यही 2 -3 र यो -4,5 मिलेर चाहिँ हामी यसको इक्वेसन निकाल्छौँ है त। सो अब तपाईँले लेख्न पर्ने हुन्छ, नाउ टु फाइन्ड द इक्वेसन अफ सर्कल ए वी नो एक्स माइनस एच होल स्क्वायर प्लस वाई माइनस के होल स्क्वायर इक्वल्स टु आर स्क्वायर। साथीहरू यो चाहिँ सर्कलको इक्वेसनको लागि फर्मुला हो। अब यो फर्मुलालाई कसरी युटिलाइज गर्ने भन्दाखेरि, हाम्रो सेन्टर अफ सर्कल ए कति थियो त, सुरुमै दिएको थियो क्वेसनले, जुन -4,5 भनेर दिएको थियो, र पासिङ पोइन्ट बी चाहिँ 2, -3 हो।
अब यसै कारण र तपाईँहरूले यसलाई सेन्टर भनेको एच के हो भनेर बुझ्नुहोस् र पासिङ पोइन्ट भनेको जहिले पनि एक्स वाइ, जुन हाम्रो फर्मुलामा यहाँ तपाईँले एक्स र एच देखिरहनु भएको छ त्यही अनुसार चाहिँ हामी अब रेडियस फाइन्ड गर्छौँ है त। सो अब रेडियस फाइन्ड गर्नलाई चाहिँ म यो भ्याल्युलाई यो इक्वेसनमा इम्प्लिमेन्ट गर्छु। ओके साथीहरू, मैले एक्सको ठाउँमा 2 राखेको छु र एचको ठाउँमा चाहिँ +4 राखेको छु। यहाँ फर्मुलामा माइनस हो भने +4 किन राखेको भन्दा तपाईँले हेर्न सक्नुहुन्छ एक्चुअली एचको भ्याल्यु चाहिँ -4 छ र यो माइनस र फर्मुला वाइलाई माइनस मिलेर माइनस माइनस प्लस हुन्छ र सिमिलरली यहाँनिर वाइको भ्यालु -3 यहाँबाट राखेको हो र के को भ्यालु चाहिँ -5 +5 भएको भएर माइनसकोमा केही असर परेन। सो यसलाई चाहिँ अब हामी फाइनली क्यालकुलेट गर्छौँ है त। र यसको क्यालकुलेसन अनुसार यहाँ चाहिँ 2 + 4 होल स्क्वायर इक्वल्स टु 6 स्क्वायर, यो दुईवटा जोडेर 8 स्क्वायर, जसको 36 र +64 हुन्छ र 36 + 64 भनेको चाहिँ 100 हुन्छ। र साथीहरू रेडियसको भ्यालु चाहिँ एक्चुअलमा r² इक्वल्स टु 100 आएको छ, विच जसको मतलब चाहिँ r भनेको 10 हुन्छ, तर हामी r² मै राखेर गर्छौँ र फाइनली तपाईँले यसलाई चाहिँ आफ्नो फर्मुलामा हाल्न सक्नुहुन्छ।